तयारी सक्यो गाइस फोटो खिच्ने बेला हैन नि त यो दाइ तयारी सक्यो भाइ सक्यो सक्यो नि ब्रो निन्द्रा चाहिँ केही नबोल्ने किन हो म बोल्छु अहिले बाटोमा सो यो ब्याग अलराइट हामी होटलबाट चेकआउट भएर बाहिर निस्केको गाडी चाहिँ आएन 6 बजे आउने भनेको 6:16 भइसकेछ अझै आएको छैन फोन गरेर आउँदैछु भन्दैछ अनि आज हामी सबैजना एक्साइटेड छौँ के सबैजनाको फर्स्ट टाइम एबिसी यात्रा चाहिँ आज चाहिँ हामी 12 बजे घान्द्रुक पुगेर खानासाना खाने अनि चाम्ब्रुङ गएर बस्ने भन्ने प्रोग्राम बनेको छ सेड्युल बनेको छ हेरौँ कस्तो हुन्छ हिँड्ने त्यति धेरै बानी भएको छैन दुईजना चाहिँ फुटबलर हो जति हिँड्न सक्छन् हामी चाहिँ अरू त्यस्तै हो है तीनजना यात्रा कस्तो हुन्छ थाहा छैन तर रमाइलो चाहिँ अति हुन्छ यो चाहिँ 100% हो ऊ पनि लेक एलिगेटरै हिँड्न सक्छ रे जति पनि दाइ त फुटबलर परिहाल्यो खतरा होइन फुटबलर लास्टमा गाह्रो त मलाई पनि पर्ने सबभन्दा गाह्रो त तिमीलाई हुन्छ जस्तो छ नि बाबु उस प्लिज हामी 2 स्टेप हिँडेर उले 1 स्टेप हिँड्छ बराबर त्यही त जस बवाल हुन्छ सबजना अगाडि स्टिकले दिन्छु नत्र सबजना अगाडि लाइन लगाएर हिँड्कडा हो जो ढिला हिँड्छ म यो स्टिकले दिने है सिधा यो स्टिकले हान्दिने हो ढिला हिँड्नेलाई हाम्रो यात्रा सुरु भएको छ हाम्रो गाडी टाइममा नआएर हामीले अलिकति हिँड्नु पर्ने भयो बाहिर गएर बसौँ भन्ने भयो 5जना ल ब्यागेजहरू हालौँ त सबैजनाले रेशम लगेजहरू हालौँ त बाइकिङ गरेर लैजान्छ है ल ब्रेड तातो त्यही मेरो नि हालिदिनु त म बस्छु अगाडि भिडियो गराउँदै 4 जना बिचमा 1 जना भयो अगाडि म बस्छु ल हाम्रो केटाहरू सबै चढिसकेको छ सर म बस्छु अनि अटाइएन नि त अगाडि 2 जना बस्ने हो यहाँ 4 चढ ल कम्फर्टेबल फिल गरेर बसौँ है गाइज म चाहिँ बस्छु दामी मौसम छ है पोखराको ब्युटी भनेको हिमाल हो क्या तर हिमाल र अनि ताल बोबा हाम्रो यात्रा सुरु भएको छ पोखरादेखि अब हामी कहाँ गएर हेर्दा नास्ता खाने बिराखाटी भन्ने ठाउँमा गएर नास्ता खाने अनि खाना त गाउँ थाहै छैन साना त सम्झिने पानी छम्किने सही सही यात्रा अति नै रमाइलो भइरहेको छ तर दाइको डेक नबजेर अलि मजा आएन कि है नाच्ने गाउनु गर्न पाएन एभ्रिथिङ इज ओके एभ्रिथिङ इज राइट अति रमाइलो भइरहेको छ दाइले भोलि जोड्नुहुन्छ अरे हामी आज रमाइलो गर्न पाएन ओके अति बबाल सिमलेको बाटो है हामी यति बेला नयाँ पुलमा छौँ यहाँ हल्का यसो रेस्ट गरौँ भन्ने कुरो भयो त्यही भएर यहाँ रोकिएको अनि यहाँको बाटो पनि अति बबाल लाग्यो कि हाइवे एउटा ड्रोन सट नै हान्ने जस्तो लाग्यो त्यही भएर यहाँ वेट गरेको केटाहरू ड्रोन हान्दैछ रेशम भाइ देवेन्द्र भाइ यात्रा कस्तो हुँदैछ बबाल हामी अहिले नयाँ पुलमा आइपुगे होइन अब 10-15 मिनटको ब्रेक लिन्छ अनि नास्ता खाने त्यसपछि सिधै नन स्टप घान्द्रुकसम्मको यात्रा
गरिन्छ होला। ओके छ ल। अरू सबै ठिक छ? ओके छ दाइ। गुरु कति वर्ष भयो हजुर गाडी चलाउनु थाले? 15 वर्ष हो। 15 वर्ष भयो है? केटा ढुक्क भयो के हुँदैन। एक्सपिरियन्स भनेको 15 वर्ष हो क्या, थोरै हो। डरै लाग्दैन यार गाडी जस्तोले चलायो नि क्या हामी दाइ भएर दाइ पुल के हो? धोती खोला धोती खोला पुल त्यो माथिकै हो क्या धोती खोला त्यसको रहेछ। मलाई एउटै है हामीले मैले नयाँ पुल भन्ने नयाँ पुल यसलाई भन्छ पहिला तल थियो कि एउटा पुल ए नयाँ पुल नयाँ पुल भने कसरी आयो दाइ? नयाँ बनेको नयाँ पुल त्यो एउटा त झुम्ने पुल थियो सर। नयाँ पुल भने यही रहेछ है। के हो र भने यो सिक्लेस अब त कता पर्छ? सिक्लेस त उल्टो पऱ्यो नि छ उता। यति बेला नयाँ पुलमा आएर खाजा खान थालेका छौँ। अब यहाँबाट अफरोड रहेछ बाटो पनि होइन, ग्राभेल हल्का जस्तो रहेछ तर कस्तो त थाहा छैन होइन। हाम्रो खाजा आइसकेको छ है। चना भने त तरकारी आएछ नि त पुरो। यहाँ भित्र चना के ठाउँ रे फेरि? मेरो पुग्दैन कि कहाँ भिडियो ठाटी के त हामी चाहिँ अहिले बिरेठाँडीमा चिया नास्ता चना अन्डा खाएर अगाडि बढ्ने क्रम जारी नै छ। त्यस रमाइलो भइरहेको छ। मौसमले नै पुरै राम्रो च्यालेन्ज जानिरहेको छ। जाडो जाडो हल्का यहाँ महसुस हुँदैछ। दाइले जकेट निकालेर लगाइसक्नु भयो। कस्तो गाई दाइ बुढो मान्छेलाई जाडो भएको हो। केटीकेटीको जाडो त अनि बाख्राले खान्छ भन्छ नि त बेर भाइ। जाउँ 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 जाउँ। हाम्रो यात्रा अति नै रमाइलो भइरहेको छ। कालो पाले देख्छु हामी स्कुलबाट आउँदा यहाँ के हुन्थ्यो दाइ फेरि भनिदिनु त? ए यहाँ स्कुल यहाँ के छ तालमा पाले जस्तो कि मार्छ अन्त छैन प्रोजेक्टले गर्दाखेरि सबै सिद्धि हाइड्रो पावरहरू भयो त योभन्दा तल कतिवटा छ भन्नुहुन्छ भने 5वटा 6वटा छ हाइड्रो पावर। हाइड्रो पावरले गर्दा माछा सबै नाश भयो। कागे भेडा त कहाँ यता हुँदैन नि दाइ भेडालाई कसरी भन्छ नि? कति भन्छ भनेको नि 35,000 कति हजार? 35,000। बाटो पहिरो गएर हामी जाममा पर्यो। बाटो सफा गर्ने क्रम जारी रहेछ। जोस् पाहाडको बाटो है, जहिले पहिरो जहिले पहिरो। हिजो राति डेन्जर पानी आएको थियो, पहिरो गइदिएछ क्या। हाम्रो यात्रा अलिकति विचलित भएको छ यहाँनिर आएर। पहिरोले गर्दा हामी करिब आधी घन्टा जति यहाँ जाममा परियो। अझै खुल्ने बाटो छैन, खुल्ने मेसो छैन। डुडुन्डा स्क्याभेटर युज गरेको छ तर पनि टाइम लाग्दो रहेछ अझै धेरै नै। पारी कस्तो दामी गाउँ रहेछ। राइट त्यो पछाडि बस्नु पछाडि बस्यो भने सुत्ता आउँछ गाडी पछाडि लोड भयो भने लास्टमा केसी लानु हामी त खाली ल्याउनु पऱ्यो त ढुङ्गा लिएर हाल्यो पछाडि ढुङ्गा हालेर राइट
आफै है बोडी क्या यस्तो यस्तो सही हो हामीलाई वामा बख तर गाडीमा डेन्जर मसाज भइरहेको के अरे मत्तिङ भन्छ मतिङमा आएर हाम्रो गाडीको टायर पङ्चर भयो पङ्चर भएको होइन अलि साइडमा भयो त जग उठाउनु मिल्थ्यो होला नि त हामी पनि हेल्प गरिदिन्छौँ त ल झापझुप गर्नु पर्छ किला बिजी खालको है दाइ पुरै धन्न हेरियो नि त होइन थाहा पाइन्छ हजुर गरौँ है केटाहरू साह्रो नहुने तर दाल अहिले सानोवाला उचाल्छु है यति के छ र भनेको नयाँ अनुभव भइरह के अरे दाइ दिस इज लेकाली जुगा लिच प्लिज तर यो सानो खालको रहेछ हाम्रो सानो पनि हुन्छ ठुलो पनि हुन्छ मसिनो पारेको नि हुन्छ है तर जुगा स्टार्ट भइसक्यो कता मऱ्यो गफ न केमा ठुलो थियो त तैँले मार्नुभयो टोक्यो भने चाहिँ जुगाले खायो भने हामी यति बेला मक्की भन्ने ठाउँमा आएका छौँ यहाँसम्म हामी गाडीमा आइयो अब यहाँदेखि हाम्रो असली हाइकिङ स्टार्ट हुँदैछ यहाँबाट माथि चाहिँ गाडी जाँदो रहन्छ अब हामी थोरै धेरै नास्ता गरेर फेरि पनि अनि हाम्रो यात्रा सुरु हुन्छ यो झोलाहरू बोकेर जाने अब दाइ हजुर अब त हाइकिङ सुरु भयो नि त दाइ अब दामी हुन्छ हाइकिङ बवाल भइरह थोरै गर्मी भएको मात्रै हो होइन अरू सब चिज बवाल अति रमाइलो छ न्यू एक्सपिरियन्स विथ हाम्रो वी बेस्टिजसँग होइन सबै बेस्टिज टिमहरू पनि अति रमाइलो भइरह हाम्रो प्लानिङ पहिला चरणमा कम्प्लिट हुँदैछ है किनकि अब यसपछि नि धेरै प्रोग्राम गरे हामीले रमाइलो भइरहेको अहिलेसम्म चाहिँ डाउन हिल छ माथि अल्टिट्युडमा गएपछि अलिकति गाह्रो हुने होला हामीलाई चाहिँ होइन माथि अल्टिट्युडमा नबसेको भएर हामी चाहिँ झिन्युमा आएका छौँ हामी त्यहाँ झिन्युमा आइयो अब हामी माथि हामी होटल बुक गरेको छ त्यहाँ गएर खाना खाइन्छ के गरे खै के अरे त्यसको नाम सही खाने हो झिन्यु हट स्प्रिङ कटेज एन्ड रेस्टुरेन्टमा हामीले अघि यहाँ एकजना दाइले हामीलाई यहाँ बुकिङ गरिदिनु भएको थियो अब हामी खाना खाइन्छ तर यहाँको अति इन्भाइरोमेन्ट चाहिँ अति बवाल के क्या बवाल बाटो पनि क्या पिच हुन्छ नि यो ढुङ्गा बिछाएर कस्तो दामी गराएको है लभ इट ब्रो हाम्रो खाना रेडी भइसक्यो हाम्रो केटाहरू कहाँ छन् बाबु थकै लाग्यो ब्रो तिम्रो त फोन निकै आइरहेको छ अल राइट हामी चाहिँ झिङ्गुदेखि खाना खाएर अब निस्किन थाल्यो ल सियो ब्रो फर्किँदा खाना खाना आउँछौँ है ओके पानी पर्न लाग्यो भाइ माथि आकाशमा पऱ्यो नि भैया आउँदैन कि दाइ डोन्ट वरी खाना खाएर हिँड्नै गाह्रो क्या
होइन साइडहरू हाम्रो केटाहरू यहाँ थकित मुन्द्रामा खान हामी कहाँ मैले दाइ केही इन्फर्मेसन जिन्जुको माथि जिन्जुको माथि चाम्रो छुमरुङ छुङछन इन्चन बुसान जिन्जु म चाहिँ मुखतिर मुखतिर हो सल्लाह वर्षाले हाम्रो यात्रामा थोरै असर गरे पनि तर हामीले आफ्नो प्यासन छोड्दैनौँ है नेभर गिभ अप जतिसुकै पानी आओस् असिना आओस् हाम्रो यात्रा जारी छ कसो रहेछ ब्रो भगवान्को कृपाले यहाँसम्म आइयो भगवान्को कृपाले यहाँसम्म आइयो जय शम्भु जय शम्भु हामी करिब करिब चाम्रुङ नजिकै छौँ पानीले हाम्रो यात्रा अलिकति अप्ठ्यारो गराइदियो पानीले भिजेर अलि यताउता होइन गाह्रो भयो सबजना रुचेछन् पसिना पानी आइरहेको भित्र पसिना आइरहेको छ कपडा सबै भिजेर अनि एकछिन चाहिँ रेस्ट गरौँ भन्ने भयो सुरु हुन्छ दामी रहेछ यार बोटेको कुरो त्यसो ठाडो उकालो ल्याएर अहिले हामी ठ्याक्कै भन्नुपर्दा हामी अहिले कहाँ छ भने चाहिँ छुमरुङमा छ अहिले हामी हाम्रो एउटा दाइको गेस्ट हाउस छ होइन आजलाई चाहिँ आजको लागि यही हाम्रो यात्रा टुङ्गिन्छ होला भोलिबाट फेरि नयाँ यात्राको सुरुवात गर्दै नयाँ गरौँला। साथ फाइटिङ फाइटिङ एक्सिलेन्ट भ्यू टप लज एन्ड रेस्टुरेन्ट चुमरुङ 2170 मिटर माथि हामी आइपुगेका छौँ अब आजको हाम्रो बसाइ यहीँ हुनेछ र भोलि यहाँदेखि हामी देउरालीसम्मको यात्रा गर्नेछौँ अनि पर्सि बिहान हामी एमबिसी हुँदै एबिसीको यात्रा तय गर्नेछौँ हुन्छ हुन्छ गुड मर्निङ एभ्रिवान आज एबिसी यात्राको डे 2 हिजो हामी बास बसेको ठाउँ चुमरुङ भन्ने ठाउँ हो यो आजको यात्रा चाहिँ हामी देउरालीसम्म गर्ने तय गरेका छौँ अब हिँड्न सकेन भने चाहिँ त्यहाँभन्दा वल्लो स्टेसन भनेको हिमालय भन्ने ठाउँ रहेछ त्यहाँ गएर बस बसिन्छ अब हिँडाइ कस्तो हुन्छ कस्तो छ बाटो होइन त्यसमा म्याटर गर्छ हाम्रो आजको यात्रा हाम्रो अनि यहाँ होटलबाट यस्तो बवाल भ्यू देखिँदो रहेछ कि माछापुच्छ्रे आई थिङ्क माछापुच्छ्रे हुनुपर्छ यो होइन यस्तो बवाल के ब्रेथ टेकिङ भ्यू रहेछ क्या यहाँ यस्तो बवाल के अमेजिङ क्या अत्य बवाल भ्यू यार क्या बवाल भ्यू देखिन्छ है माछापुच्छ्रे यो चाहिँ कुनै आई डोन्ट नो यार मलाई पनि थाहा भएन होइन यस्तो बवाल छ यार जाडो चाहिँ अति छ How was your experience, bro? ओ माइन्ड ब्लोइङ यार भाइ यार बिहान उठ्ने बित्तिकै यस्तो है यसो टोयलेट गर्न उठेको त यार अगाडि त हिमाल पो हिजो हिमाली थिएन यार यहाँ कहाँबाट आयो काशी रेशम ब्रो कस्तो भयो त भ्यू देख्दाखेरि रमाइलो भइरहेको गाइज हाम्रो ब्रेकफास्ट आइसकेको छ हामी खाएर जानलाई एकदम हतार भइरहेको छ दाइ नास्ता कस्तो छ रेशम ब्रो नास्ता कस्तो छ ठिक छ तात पनि हान्दै हो फाइटिङ उसको चाहिँ काम छ काँटा आलु टिप्नलाई के भन्दा नि त के गर्नु त है जिन्दगीको गोरेटोमा एक दिनको यात्रा सफल गरियो अब दोस्रो दिनको यात्रा सफल गर्न बाँकी नै छ अभी त बस सुरुवात है अभी बस सुरुवात है तयारी सक्यो तयारी सक्यो अब
जानुको लागि रेडी भाइ यसो पानी हाल्दैन एकदम रेडी ल रेशम ब्रो सबै रेडी भयो ल हामी चेम्रुङमा ब्रेकफास्ट गरेर अब देउरालीसम्मको यात्रालाई निस्किएको अवस्था हो यो केटाहरू सबैजना रेडी भइसके हाम्रो यात्रा यहाँबाट सुरु भएको छ ओ गोप्रोवाला भाइ प्लिज भिडियो गराउँदैछौ तिमीले भिडियो तिमीलाई गराइरहेछ ओके छ त बुढो मान्छे के हो बिहानमा जति यात्रा हुन्छ होइन त्यो चाहिँ अति नै सहज हुन्छ दिउँसो चाहिँ अलिकति घामले गर्दा नि हिँड्नु नसकिने रहेछ कि पसिनाले रेशम ब्रो र म त अनि पुरै भिजेको थियो हिजो त ओ जुका हो के हो यो वेलकम एबिसी एसिए है नि त चेक पोस्ट एन्ड इन्फर्मेसन सेन्टर चेम्रुङ टुरिस्ट चेक पोस्ट रहेछ क्या यहाँ चाहिँ मेबी कोभिड चेक गर्ने होला सायद कोभिड चेक गरेको हिजो एकजना दाइले त्यही भन्दै हुनुहुन्थ्यो कुकुरले चेक गर्छ पहिला तिमीलाई दाजु भिडियो गराउनु मिल्छ मिल्छ खास यसो जानकारी दिनु खास यहाँ चेक गर्नुपर्ने कुराहरू के हो खास तपाईँ कहाँबाट आउनुभएको हामी सेङ्जादेखि सेङ्जा पोखरादेखि सेङ्जा प्रहरी होइन सेङ्जा पोखरादेखि आएको भने ए पत्रकार हो होइन पत्रकार होइन युट्युबर हो यहाँ त पहिलो कुरो विदेशी पर्यटकहरूको चाहिँ पर्मिट चेक गर्ने हो हजुर अनि त्यस पछाडि नेपालीहरू पनि आन्तरिक पर्यटकहरू हो हजुर हजुर उहाँहरूको पनि रेजिस्ट्रेसन गरिन्छ हजुर र चाहिँ अब यहाँदेखि लिएर एबिसीसम्म हजुरको चाहिँ अब कन्डिसन अवस्था कस्तो के छ देखि लिएर वेदर फोरकास्टहरू हजुर र ट्रेकरहरूलाई चाहिने आवश्यक जानकारीहरू चाहिँ यहाँबाट उपलब्ध गराइन्छ चिम्रनबाट थोरै तल झरेपछि चाहिँ यहाँ एउटा चेक पोस्ट रहेछ होइन विच इज रियली गुड के तपाईँहरूलाई कोभिड भएको छ कि छैन इन्फर्मेसनदेखि लिएर फोन नम्बरदेखि होइन कतिजनाको ग्रुपदेखि लिएर सब जानकारी लिएर राख्दो रहेछ कि अब भोलि केही भयो यताउता भयो भने रेस्क्यु गर्नु सहज हुन्छ भनेर होला सायद होइन अनि यो कोभिडको माहौल पनि छ कोभिडको भ्याक्सिन को कोले लगाउनु भएको छ लगाउनु भएको छैन सबै इन्फर्मेसन दिनुपर्ने रहेछ यता हेर त मिठो छ बबाल छ मिठो चिसो हो बवाल बवाल हामी त खाइसक्यो जब बस्ने ठाउँ नि कस्तो दामी भेटाउने केटा थाक्यो हो भाइ मत पुछो स्या स्या भयो डेन्जर थाक्यो लाग्यो रहेछ बस्ने के अरे रेशम भएको त आधा किलो युज होला कपाल औषधि खाइदिनु पर्छ क्या त खाना खाएर खाउँला कि लास्ट थाक्यो हो केटा हो केटा हो लास्ट थाक्यो हो हामी बोल्यो लास्ट थाक्यो हो भने वान आवर भयो नि हामी यार उकालो डेन्जर रहेछ तर हजुर भाइ मेरो भाइ हिँडेको 1 घन्टा भयो नि त यार कति बजे हिँड्यो 6:30 बजे आधी घन्टाबाट नि हामी ढिलो हिँडेर 8 बजे हो 1.5 घन्टा भयो हिँडेको हो र रेशम 1300 बाटो आयो नि त 1300 बाटो आयो नि अब हिँड्न सकिन्छ बल्ल ल थाक्यो पसिना भिजेछ यार लगभग 2.5 आवर हिँड्यो अति थाक्यो लास्ट थाक्यो क्या सबलाई उछिनेर आएको लोथ पर थाक्यो पसिनाले पुरै भिज्यो लास्ट स्यास्या भएर यार अति कस्तो भयो लोथ हो यहाँ टिकेन रहेछ हाम्रो नेपाली बममारी लाइट है
डेन्जर आनो दुईवटा गोर्खेको हालत हेरौँ फेरि अब मजा हुन्छ हो गोर्खेहरू पालि नभएजी त्यसरी 5 मिनट हिँड्न सकिन्छ एकदम भाइ ल थाक्यो क्या थाक्यो सकिएन लेक लाग्ला जस्तो भइसक्यो तिमी त झन् गाउँको मान्छे यार झन् गाउँ भन्ने मात्रै हो काठमाडौँको दाल भात नै गलिसक्यो 1.5 घन्टा लेक हो कि बा हो बा होइन लेक भन्ने के हो थाहै छैन लाड सास फुलेर एकचोटि स्यास्या गरिदिनुहोस् एकचोटि प्लिज जुगाले खाउस केही भन्दिनँ खाउस जुकाले खाए पनि जुका टिप्ने हालत छैन साथीहरूलाई के भन्ने रे बाटो कस्तो छ भने साथीहरूलाई 400 नि सर केही दिएको छैन केही दिएको छैन छ्या त्यस्तो भेट्टाको लड मुख हाल्ने यार घिनलाग्दो व्यवहार पनि हो त केही हुन्न हो मेरै यो अब यो माया एकछिन रेस्ट गरियो अब निस्क्यौँ निस्क्यौँ टाइम जति टाइम सर्टेज छ गर ब्रो निस्क्यौँ निस्क्यौँ लास्ट थाक्यो है सनट्याकको कस्तो दामी पऱ्यो निस्क्यौँ है हाम्रो सिङ्गो आमा चिया खाने कार्यक्रम तर चियामा के हाल्यो ब्रो यो लेकाली जडीबुटी ल गाइज चिया चियर्स आई लभ डेभन म्यान्चेस्टरको लिए चिया ए यहाँ फेरि चिया झगडा साउने लागिसक्यो म पनि रियल म्याड्रिडको फ्यान भनेर ल ल म्यान्चेस्टर युनाइटेड मेरो चाहिँ के हो यो ढेक्काले हो नि त जिन्दगानी दर्पण छाया कहिले उकालो कहिले ओह्रालो तर यो डाँडो खराब भएछ क्या डाँडो छ नि तपाईँको आउनेमा तल बाटो यो डाँडाको पुरै टुप्पा गरेर फेरि फेदमा झरेर निक्लिनु पऱ्यो क्या हामीलाई के भयो तपाईँलाई विडम्बना दुःख भयो भने के हुनु र तरपाई हुनुपर्छ नि त अनि यहाँ पर्लाई भयो ठिकै छ पर्ला क्वाको नि ल ओके अहिले चाहिँ हामी सिमुवामा आएर दिदीले एकदमै राम्रो चिया बनाएर खुवाउनु भयो है। अब हामी चाहिँ 1.5 घन्टा जतिको बाटो हिँडेर चाहिँ ब्याम्बोमा गएर खाना खाँदैछौँ। त्यसको लागि चाहिँ हामीले एरेन्जमेन्ट गरिसकेको छौँ खानाको। अब चाहिँ हामी जान्छौँ ब्याम्बो। फोन कसको हो यो? ब्रोको फोन छोडेर नआएन ब्रो। त्यहाँ बाटो आयो भने त एकछिन नाचिहाल्नुपर्छ केटा हो खुसी भएर। दिदी थ्याङ्क यू सो मच, बाई बाई। यहाँ चाहिँ सही म्याप राखिदिएको रहेछ है। हामी चाहिँ अहिले कहाँ हो? हामी यहाँ आएछ होइन सिङ्गुवा। हामी सिङ्गुवामा खाऊँ यति बेला। बम्बो दोबान हिमालय देउराली हुँदै एमबिसी हुँदै हामी एबिसी फर्किने हो। ल हाम्रो यात्रा अझै रहेछ यार, धेरै नै रहेछ त्यहाँ। यहाँ लड्यो भने त सिधै खोलामा पुगिँदो रहेछ त। जाऊ के केटा हिँड्के बाबु जाम अब। बरु भातै छैन। भात खाइन्डामा आउँछ त किन यो लाउनु आएको त रन्किँदै त राखेपछि होइन त डाँडो आएको छ बे। भात खाइन्डामा आएको रहेछ आउँछ कि बम्बो अरे बम्बो आउँछ कि कुरो त्यही हो। अब नै 20 मिनट जति हिँड्यो अनि आउँछ क्या। जाम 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 जाम। रेशमको कपडाबाट धुवा पुत्ताइरहेको छ कस्तो बा हो बा होइन बिजुर अनि आउँछ कि। जाउँ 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 जाउँ। हाम्रो बाटो धेरै खायो अझै धेरै छ। लास्ट भोक लाग्यो तँलाई मलाई फसाएको कि तिमीहरूले यार हो। 2000 को सपिङ गरायो पहिलो घाटा त्यहाँ हो। यसो बुत्ता मास्तिर भनेर ल्यायो। आज पहिलो दिन हिँडियो ल त ठिकै छ भने
आज दोस्रो दन्नी कुदिरहेको छु हुँदैन बम्बो जो आएन त देउराली कहिले आउने अझ त बिचा के अरे दोभान होइन प्लिज तर जे होस् रमाइलो भइरहेको छ होइन भन्ने कुरा नभए त फ्रन्ट क्यामेरामा सम्म बाटो देखेको उपलक्ष्यमा साथीभाइहरू चाहिँ एकदमै खुसी भएर नाच्दै हुनुहुन्छ है अहिले ए बम्बो आउँछ हो 15 मिनेटमा मासु भात राख्या छन् प्लेटमा झ्यालमा पर्दा छ हेर त्यसरी माया सर्दा फाइनल्ली हामी बेम्बो आइपुगेका छौँ केटा हामी बेम्बो आइयो रक्षा गर्नुहोस् भगवान् जय माता दी बेम्बो 245 मिटर्स हामीले होटल बुक गरेको कुनमा आयो ब्रो बुद्ध गेस्ट हाउस होइन हामीले बुक गरेको टपमै रहेछ है हाम्रो नेक्स्ट स्टेसन हामीले लन्च चाहिँ बुद्ध गेस्ट हाउसमा गएर गरिन्छ हाम्रो नेक्स्ट स्टेसन चाहिँ दोभान हो डिस्टेन्स 1 आवर 45 मिनट भने चाहिँ हाम्रो 2.5 आवर लाग्छ ओके सी यू बम्बो हामी फाइनली हाम्रो गेस्ट हाउस बुद्ध गेस्ट हाउसमा आइपुगेका छौँ तपाईँको कस्तो दामी झरना रहेछ माथि कहाँबाट देखिन्छ वाह यार क्या दामी यार हामीले अब खाना खाइन्छ दाल भात नेपाली डिस गेस्ट हाउस आयो नि केटा खाना खाने हो दामी माथि कस्तो बवाल छ यार माथि यार झर्न देखिएन हाम्रो खाना पाएको पाक्दैछ अनि यो एबिसी ट्रेकको के यो बाटो छ नि यो कसले नेपाल सरकारले गराएको हो कि प्राइभेट मान्छेहरूले गराएको तपाईँहरूले खर्च गरेर गरेको हो ओहो नि कहिले गराउनु भएको नि यो बन्यो कति त्यही यो बाटो बनेको त भयो होला नि पहिला त अप्ठ्यारो थियो अरे हामीले बिस्तारै बिस्तारै बनाएर भयो होला नि अहिले राम्रो राम्रो बनाउने ठाउँमा अहिले कतै कतै त अहिले नि बनाउँदैछ यो ढुङ्गा पिछाको चाहिँ कति वर्ष भयो यो त उँभो यो त उँभो लगभग 15-20 वर्ष त भयो होला है हजुर सिजनमा मान्छेहरू कतिको एकदम धेरै हो सिजनमा त मान्छे त टन्नै आउँछ नि है भिड हुन्छ कतिसम्म कमाखा एक दिनमा धेरै भनेको धेरैसम्म कमाएको एक दिनमा बेलुका दिउँसो गरेर कस्तो साँझ बिहान गरेर टोटल कति कमाउनु भयो साँझ बिहान टन्नै मान्छे छ भने त 20-30 हजार 20-30 हजार कमाएको छ खुसी लाग्छ दिन रात गरेर क्या लास्ट भोग्ला है कसलाई धेरै भोग्ला तँलाई हाम्रो ग्रुपमा सबभन्दा धेरै भोक लाग्ने यसैलाई रहेछ है खाना यसले खाने हाम्रो खाना आइरहेछ कहाँ हुन्छ त यार गुन्द्रुक छ के छ भन्दै त थालीमा यो भट्ट यो अचार चाहिँ के को मुलाको होला आलु तरकारी दाल दाल छ सपक्का खानुपर्छ है दाइ सपक्का खानुपर्छ है खाना ब्रो टेक ब्रो सपक्का खाना धेरै खाऊ है धेरै हिँड्नु छ नि त अझै 10 किलोमिटरको हाराहारी हिँड्नु छ है केटा ढुक्क खाऊ बाम्बोमा खाना खाएर हामी बिस्तारै हिँड्दै हामी लगभग बिचमा रेस्ट गर्दै
हामी चाहिँ अहिले दोभान भन्ने ठाउँमा आइपुगेका छौँ। दोभान 5 घन्टा देउराली हेर त अनि हामी जाने आजको हाम्रो बास बस्ने भनेको चाहिँ देउराली हिमालय देउरालीमा हो। अझै 4:30 4 आवर 30 मिनट रिमाइनिङ। गलियो केटा हो कस्तो भयो त दोभानबाट बाम्बोबाट त हामी आएको नि आएको है त्यो दिन कति डेढ घन्टा भन्थ्यो हामी 1 घन्टामै आयो मलाई सही हो। हामी अब देउराली गइन्छ आज दोभान बसिँदैन भनेपछि सही हो जम्मा 5 घन्टा होइन हो राके गइन्छ नि राके 50 भन्ने थाहा छ थाहा छैन। हो चिया पिएर जाउँ है ब्रो चियान मलाई खाने गऱ्यौँ खा मलाई त गऱ्यौँ खा कोक भ्याइयो कोक सक्यो कोक सकियो भनेपछि हलुङ पनि भयो लामो दूरीको बाटो हिँडेपछि यो हलुङको ब्याग पनि गरौँ हुँदो रहेछ कि दाइ दोभान आइपुग्यो खुसी हुनुहुन्छ दोभान आयो भन्दा त खुसी हुनुभयो एकदम खुसी नि घरिघरि यस्तो लाग्छ कि नै प्रकाश भाइसित घुम्न पाएको छु भाग्यमान रहेछु जस्तो लाग्छ नि एकदम लाग्छ लाग्छ भाइ सही हो यो यसमा कोही शङ्का छैन भाइले प्लानिङ गरेको हो हामी सँगै घुम्न पाइयो होइन 2505 मिटर हाइटमा अल्टिच्युडमा हामी छौँ। हामीले चाहिँ अब नेक्स्ट स्टेसन हिमालय हो। नयाँ नयाँ स्टेसनमा पुग्दा नि यति खुसी लाग्ने यार। भाइ तिमी त फालियो नि अनि 4.5 घन्टा हो नि देउराली त साथी के हो हात त्यो होइन होपलेस नगराउनु भन्दै हामी चाहिँ यति बेला दोभानबाट निस्केर खोला नाला तर्दै कुला करेसाहरू पार गर्दै रमाइलो गर्दै अगाडि बढ्दैछौँ। यात्रा निरन्तर जारी छ। रमाइलो अति धेरै भयो। नेक्स्ट लेभलको एडभेन्चर फिल भइरहेछ। तर 4 घन्टा भन्दा अलि बोर्डमा 4 घन्टा लेखेको देख्दा चाहिँ अलिकति दुःख लाग्ने रहेछ। तर खेर केही छैन। पानी चाहिँ जताततै पानी के यहाँ त पेन्डेमिक पिरियड भएर होला है टाइम भएर होला मान्छेहरूको चलपल चाहिँ खासै देखिएन। पहिला त होटलहरूमा बुक नगरी बस्नै नपाउने जस्तो हुन्थ्यो सिचुएसन मान्छेको भिड भएर। यो टाइममा चाहिँ कोभिडले गर्दा खासै मान्छेहरूको आवत जावत पनि धेरै देखिएन। जस्तो दुईजना भेटुनी त भइरहेछ तर पनि जति हुन पर्ने त भइरहेको छैन। रेस्ट गर्न लागि पारिके आज हामी झर्ना रहेछ। विमललाई हजुरको लुगाबाट त पुरै के अरे बाफ उडिरहेको छ त के गरे साउना क्या साउना हो हट वाटर यसमै हाउडे रेसमको सेक्सी फिगर हेरौँ है पसिनाले भिजेर पुरै टी सर्ट निचर्दै यात्रा जारी छ। हामी दोभान र हिमालयको बिचमा रहेको छहरा भन्ने ठाउँमा आइपुगेका छौँ यति बेला। भेट्नेछौँ बाई बाई। केटाहरू हिँड्ने तयारीमा खाने जाउँ। ब्रदर ल बाई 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 थ्याङ्क यू ब्रदर।
माथिबाट माथिको टिकट चलाउनुपर्छ नि जहिले नि। यहाँ फुल चलाउनु पर्ने रहेछ जस जे भए पनि यहाँ फुल चलाउने सिस्टम रहेछ थोरै निकालेको पात्र। जय भगवान् तपाईँ मौसमले साथ दियोस् यो राम्रोसँग हेर्न पाइयोस् हाम्रो यात्रा सफल भइदियोस्। जय माता दी। जय माता दी। हामी यहाँ एकछिन रेस्ट गरियो उकालो धेरै रहेछ र नसकेर एकछिन बसियो सबैजना। अनि अब यहाँबाट हाम्रो यात्रा सुरु भएको छ। अब हाम्रो नेक्स्ट स्टेसन भनेको हिमालय, त्यहाँ गएर बुझ्ने होइन। धेरै नै टाढा भएको टाढा रहेछ उकालो रहेछ भने त्यही बस्ने, नत्र भने देउराली जाने कार्यक्रम छ हाम्रो। गाह्रो अगाडि गइसक्यो सबैजना। दुखम सुखम हिमालय भन्ने ठाउँमा आइपुग्यो पारिपट्टि। जस हामी अब 5 मिनटको अन्तरमा त्यहाँ पुग्छौँ। लोत थाक्यो, उकालो डह्रो दियो। दोभानदेखि हिमालय आउने ठाउँमा छन् जुन झरना छ नि, त्यो झरनाभन्दा माथिको 20 देखि 25 मिनट लाग्ने रहेछ। यस्तो उकालो रहेछ नि महाकसम। लोत थाकियो लोत। फेरि उकालो सुरु भइसक्यो। हामी हिमालय आइयो, हिमालय भन्ने ठाउँमा आइयो हामी। देउराली वान एन्ड हाफ आवर वार्निङ दिएको रहेछ 30 मिनट जति। देउराली आइयो, क्या खुसी लागिरहेको आएर देउराली आउँदा नि। फाइनली हामी हिमालय भन्ने ठाउँमा आइपुग्यो। अब हामी एकछिन यहाँ खाजा नास्ता खाने, चिया पिउने, अनि उकालो बाटो रहेनछ भने हामी निस्किन्छौँ यहाँदेखि देउरालीसम्म। नै भने आज हामी यहीँ बस्छौँ। हामी अब एकछिनमा डिसाइड गर्छौँ। खाजा खाऊँ न कि खाजा आछ चिया चिया नास्ता नआनी नास्ता त गर्ने हो। बस्नु यहाँ बस्नु कि माथि त्यहाँनिर ब्रदर यहाँदेखि बाटो कस्तो उकालो हो? बाटो हजुर टाढै उकालो छ। कति टाइम 1.5 आवर लाग्ने रहेछ होइन? 1.5 हेरी हेरी छ। त्यसो हामीले खाजा खान्छौँ नि त। हुन्छ हुन्छ ल खाजा के छ नि? जे छ मेनुमा टन्नै छ। हस् ल खाइदिउँ न त ल। हाम्रो नास्ता आएको छ। हाम्रो नास्ता आएको छ रामेन। चाहिस् टेस्ट गरिस्? ताई टेस्ट गर्नु त कस्तो छ? टेस्ट गर्नु त कस्तो छ? यता हेरेर भन्नु न। दामी छ? ओके बन्द भयो त देखेकै छैन मैले कसरी गरौँ त। बाई बाई दाइ। अबको हाम्रो 2 घन्टाको यात्रा नन स्टप हुन्छ देउराली पुग्नको लागि। मानौ कि हाम्रो 2 घन्टा नै यही हो, समय छैन हामीसँग। अब चाहिँ हामी पुग्नु छ नजिक आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ निलो निलो टिनोहरू छाएको चाहिँ देउराली हो। अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरिन्छ। तब आजको डेस्टिनेसन हाम्रो पुरा भयो। त्यो बवाल भ्यू रहेछ अनि हेरिदिउँ भनेर।
समयपछि फेरि म तपाईँ सामु आएको छु। आजको यात्रा चाहिँ बहुत कठिनाइ भयो। बिहान 7 बजीबाट हिँडेको अहिले 5 बजीसम्म कति भयो होला अब आफै गेस गर्ने नन स्टप हिँडिरहेछ। घरबाट ममले तल एउटा चाउचाउ लिनु जा भन्दा नहिँड्ने छु र आज पुरै 10 घन्टा नन स्टप हाँकिरहेछ। 10 घन्टा मात्रै होइन, लगभग हामी आज 22 किलोमिटरको अराउन्ड 22 किलोमिटर अराउन्डमा हिँड्यौँ होइन। तर जे होस् आफ्नो खुसीले आइरहेछ, कसैको करकापमा आइरहेको छैन, त्यही हो। रमाइलो भइरहेछ, इन्जोय गरिरहेछ। कस्तो लाग्यो त नि तपाईँलाई? अति दुःख भयो, अनि यति धेरै मेमोरीहरू बने होइन, अति बवाल के सेयर गर्न सक्दिनँ क्या शब्दमा मैले। जाउँ त हिँड्नुहोस्, अगाडि बढ्नुहोस्। वेलकम टु देउराली। आज हाम्रो डेस्टिनेसन पुरा भएको छ। यति बेला हामी देउरालीमा छौँ। 3200 मिटरको हाइटमा रहेछौँ होइन। यात्रा अति नै रमाइलो भयो। अब दुःख सुख उकालो ओह्रालो खोला किनारा नाला सबै होइन वारपार गर्दै यहाँसम्म आइयो। यहाँ आउँदा चाहिँ अति बवाल क्या। अब हुन्छ नि, यो मेरो क्यामेराले भेट्नु थाहा छैन, तर यहाँको भ्यू यस्तो बवाल छ, ब्रेड टेकिङ भ्यू छ यो, अति बवाल क्या। देउरालीमा चाहिँ हामीले होटल बुक गरेको छैनौँ। अब हामीले एउटा होटल खोजिन्छ अनि डिनर गरेर अनि आनन्दसँग रेस्ट गरिन्छ। भोलि चाहिँ हामी 9 बजे पुग्यो भने आनन्दसँग पुगिन्छ। भोलि गएर एबिसी बसिन्छ। डे 3 ब्लग फेरि आउनेछ। किप वाचिङ गाइज। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो एबिसी ट्रिपको डे 3 यात्रा अति नै रमाइलो भइरहेको छ। थोरै धेरै थकाइ पनि लाग्यो हिजो। जस्तो भए पनि यहाँ ठाउँमा आउँदाखेरि चाहिँ अति रमाइलो लाग्ने रहेछ। यति बेला हिजो हामी देउरालीमा बसियो। अब हामी चाहिँ यहाँ ब्रेकफास्ट गरेर अनि पहिला एमबेसी गएर खाना खाने कार्यक्रम छ। अनि एमबेसी गएर खाना खाने अनि त्यसपछि एबिसी गएर बास बस्ने अनि भोलि बिहानको भ्यू, दामी भ्यू हेर्ने अनि फर्किने प्रोग्राम छ। जाडो लास्ट छ अनि अब के गर्ने होइन। यात्रा जति नै जाडो अप्ठ्यारो गाह्रो भए पनि उकालो ओह्रालो बाटो भए पनि यो ठाउँमा आइपुगिसकेपछि अति रमाइलो हुने रहेछ कि। हामी यहाँ तल हुँदा त यति रमाइलो छ, माथि पुगेपछि के हुने थाहा छैन। अनि यो हाई अल्टिट्युडले गर्दाखेरि हल्का केटाहरूलाई निद लागेन, राति थकै लागेर अनि सुत्न सकिएन भन्ने कुरा गर्दै थिएँ। म चाहिँ निदाएँ मजाले। म पनि अति थाकेको थिएँ। जस रमाइलो भइरहेको छ यात्रा, बाँकी अपडेट गर्दै गर्छु। रमाइलो छ यार। जति नजिक गयो होइन, एउटा हिमाल देखिन्छ, ल बवाल रहेछ भनेर फोटो हाल्न थाल्यो। अनि त्यसको यसो 5 मिनट हिँडेपछि झन् बवाल अर्को देखिन्छ क्या बवाल भएर। सबैजना लाइन लगाएर हिँडिरह। टावर चाहिँ अगाडि गइसक्यो। टावरको खुट्टा पनि लामा लामा छन्। ज्याम हिँड्छ हिँड्न नि। क्या से त हिउँको पानी क्या गाई थियो, हिउँको पानी। हिमाल हेर्दै जाँदै यता पनि डाँडा बिचमा खोलाको तिरै हिँडिरहेको छ। यात्रा रमाइलो भइरहेको नि, एकदम रमाइलो। चिसो पनि भए रमाइलो। ब्रो चिसो पानी खाएको कि तातो? चिसो पानी त
पनि धुन सकिँदैन होइन मुख नधोएको कति हो भाइ मैले मुख नधोकिन आएको आज यहाँ चाँडो भएर अरू भन्दा पनि दुई टोइलेट जानु पर्यो कम आपत भयो मलाई त्यो चिजो मैले धुन दाइ मुख धोएको हजुरले मुख धोएको हो धुन त होइन गफला हुनुहुन्छ धोएको हो देखिरह तलको देखेन मैले त धोएको तर होइन मैले ब्रस चाहिँ गरेको होइन सिधा कुरा होइन तर यो मुखमा पानी लानु चाहिँ सकेन क्या लास्ट थकिन मुस्कान भनेको दाइको अनुहारमा मात्रै छ कि अरू कसैको अनुहारमा छैन बल्ल हाँस्यो डेन्जर पार्ट डेन्जर छ यार यति जाडोमा हुन्छ त हुन्छ हुन्छ किन हुनु हामी माछापुच्छ्रे बेस क्याम्पको एकदमै नजिक पुगिसकेका छौँ 4020 मिटर हाई अल्टिच्युडमा हौँ अति 5 मिनट हिँडेपछि त 5 मिनट बस्नै पर्ने क्या अल्टिच्युडले गर्दा स्याहाँ भइहाल्ने क्या अति गाह्रो हुने तर यस्तो बवाल सिनेरियो छ नि यहाँ हौ जति माथि गयो त्यति रमाइलो यहाँ बवाल केटाहरू गलत बाटो आइरहेछ असली बाटो छोडेर हाइवे बाटो छोडेर खरबार निक्लिएका छन् केटाहरूलाई छड्के जान हतार भएर ठाडै बाटो थियो त बाटो केटा हो यार के गरेको उहाँ पर रहेछ त अनि यसो कुर्न पर्दैन हेर्न गएको थिएँ त अनि होला अब निक्लियो कि छिटो यहाँ चाहिँ एमएसीमा चाहिँ सबैजनाले यहाँ आएको जतिले आफूसँग यदि फोटो छ भने फोटो टाँस्ने सिस्टम रहेछ मैले मेरो फोटो यहाँ टाँस्थेँ है गाइज सही हो अब हामीले खाना खान्छौँ हाम्रो खाना नै आइसकेको छ के छ खाना पपाल छ भात दाल चना आलु अनि अचार अनि पापड ओके छ त ल ओके छ हामी यति बेला माछापुच्छ्रे बेस क्याम्पमा एमएसीमा छौँ चिसो मौसम अनि रमाइलो वातावरण बिहान चाहिँ मौसम मजाले फुलेको थियो अरे हामी आउँदा पनि हल्का देखिएको थियो तर हामी एकदम भोकाएको थियो अवस्था भएर हामीले चाहिँ भिडियो खिचेनौँ पहिला अनि खाना खाएर यसो बाहिर हेर्दा त सबै कुरो ढाकिसकेछ तर केही छैन भोलि बिहान देखिहालिन्छ अति रमाइलो हुँदैछ अनि हामी अब एकछिन यहाँ रेस्ट गर्छौँ आधी घन्टा 1 घन्टा अनि हाम्रो यात्रा एबिसी हुन्छ यहाँबाट लगभग 2 घन्टा हिँड्यो भने पुग्छ भन्ने कुरा गर्नु थियो जस्ट हामी 2 घन्टा 2.5 घन्टामा पुग्छौँ हाम्रो पनि हिँडाइ कडै छ होइन अनि त्यसपछि बाँकी एबिसी गएर अपडेट गर्नेछु अब निस्किनु त हजुर निस्किनु लाग्यो जाने लास्ट हिँड्ने कि फर्स्ट अब कहिले लास्ट कहिले फर्स्ट हिँड्दै जान्छ के हुन्छ तिमी जति नि हिँड्नु सक्दो रहेछ त यार हिँडिरहेको म नि बोइलर भइसक्यो अब सक्छु है ल टोली हाम्रो निस्क्यो है जय शम्भो
हामी माछा पुच्छ्रेभन्दा थोरै माथि अलिकति हिँड्दा हिँड्दै थकै लाग्यो अनि आएर हामी रेस्ट गर्दैछौँ। क्या थकै लागेकै हो होइन? साँच्चै थकै छैन के यार ब्रदर? ओ दाइलाई निलाएर हाई काट्नु हो कन्ट्रोल दाइ। यस्तो बबाल सिनारी छ एरियामा त यार कति बबाल। हामी एमबिसीबाट अब एबिसीतिरको यात्रामा छौँ। क्या बवाल सिनारी छ यहाँ, क्या बवाल छ। हाई अल्टिट्युडले गर्दा चाहिँ अलिकति हिँड्न अप्ठ्यारो भएको त हो, तर त्यति साह्रो अप्ठ्यारो पनि भएको छैन। थकित मुद्रामा साथीहरू सबैजना। जाडो कतिको छ? रेशम जोइ जोइ बस्यो भने घरमा रेशम भाइले के अरे मनमै राख्ने के थाके है थाक्न त है बिचरा तर त्यही पनि दाइ प्लिज ड्रोन चाहिँ अब म बोक्छु ड्रोन चाहिँ पर्दैन मन त थाहा छ मलाई, त्यही पनि बोक्छु है। साइकल उसनी बोकेको मैले क्यामेरा बोकेको बोकेन हो दाइ, क्यामेरा बोकेकै हो हजुरले हो। तिम्रो क्यामेरा दाइले यति गुण लाउनु आयो मलाई होइन दाइ। ल दाइ यही त खाने म त अगाडि अगाडि भएर नदेखेको त हुन्छ। म अगाडि अगाडि छु नि त, प्रत्येक ठाउँमा म अगाडि भएको हुन्छु। अनि कसरी देख्छु त मैले पछाडि? मेरो पछाडि नाच्दै आएको कि गुल्टिँदै आएको कि रेशमलाई जुम गर्नु पर्यो। जाडो भएकै हो रेशम। जति बस्यो त्यति बसौँ लाग्छ। नाच्दैन बाबु अझ डान्स हान्दैन। दाइ प्लिज त्यस्तै हुँदैन, प्लिज कसरी अरे? प्लिज त्यस्तै होइन दाइ। प्लिज बाबु देखाइदियो तरिका। प्लिज ल प्लिज भाइ। फाइनली हामी एबिसी बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प आइपुगेका छौँ। हौ क्या रमाइलो, क्या सास फेर्न गाह्रो भइरहेको छ तर अति रमाइलो। वाह नमस्ते अन्नपूर्ण बेस क्याम्प एबिसी 4130 मिटर। केटाहरू खुसी नाच्दैछन्। नमस्ते अन्नपूर्ण बेस क्याम्प। वार्मली वेलकम टु इन्टरनल एन्ड एक्सटर्नल भिजिटर। आर्स नलगा त्यहाँ दाइ कस्तो फिल भइरहेको त? एकदम बवाल बवाल। त्यही तल्लो बसेको थिएँ हामी थाकेर अझै टाढा छौँ भनेर यस्तो कुहिरो हटेको त यही अगाडि पो रहेछ यार। छक्कै पारिदियो यार। गोर्खेहरू माथि पुगिसकेका छन्, दुइटा चाहिँ तलै छन्, लास्टमा म छु। त हिमालबाट आएको पानी। बेस क्याम्प त्यही हो, म्याच यहीँ बसिन्छ, भोलि बिहान भ्यू हेरिन्छ अनि बल्ल फर्किने। हामीले बुक गरेको लज चाहिँ यही अन्नपूर्ण गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। 4130 मिटर हाइटमा छौँ हामी यति बेला। हाइट लोत के लोत। रुम भयो केटाहरू? अब खाना खाने ग्रुपै हाम्रो सबैजना यहाँ हाम्रो हामी बसेको गेस्ट हाउसमा बस्ने सबैजना
खाना खाने कार्यक्रम चल्दैछ हामीले खाइसक्यो अर्को बेला त यता टाक्रा टुक्रो छ नि गरी भयो त फेरि भइरहेको छ हिमालको पुरै काखमा बसेर होइन बबाल नि पुरै सेटिस्फाई खुसी छस् जाडो छ त्यही पनि हिजोको दुःख बिर्सिस् खुट्टा त दुखिहाल्छ नि त टक्क भइरहेको छ नि खुट्टातिर त यति बेला बिहानको 5 बजेको छ हामी सबैजना हिमाल हेर्न भनेर बिहानै उठ्यो सबैजना यस्तो बबाल भ्यू देखिएको छ कि भइहाल्छु लक्की के कतिजना मान्छेहरू त आएर यहाँ बादलले गर्दा हेर्न नपाएर मौसम नखुलेर नहेरिकन रिटर्न भएको छ र हामी त यस्तो लक्की कि यस्तो बबाल भ्यू देख्न पाइयो नि त्यसो जमेको कि साथीहरू सबैजना मिल्ने हैन सबै कुराहरू सेयर हुने खालेको साथीहरू दुःख सुख गर्दै रमाइलो गर्दै आइयो दुःख पनि अति धेरै दुःख भयो रमाइलो पनि यति धेरै रमाइलो भयो कि वी क्यान्ट सेयर के यति धेरै मेमोरीहरू क्रिएट भएको छ हामीले सेयर गर्न सक्दैनौँ यो हिमालको फेदमा बसेर बिहान बिहानै हैन 5 बजेदेखि मैले यो भ्यू हेरेर पाउँदाखेरिको खुसियाली त आफ्नो ठाउँमा छँदैछ जे होस् हामी लकी पनि रहेछौँ कतिजना मान्छेहरू आएर यहाँ आएर हेर्न नपाइकन रिटर्न भएको अवस्था पनि छ हामी त हिजो साँझ राति पनि भ्यू हेऱ्यो बिहान पनि हेऱ्यो यति रमाइलो भयो कि बबाल भयो कि बाई बाई बेसी बाई बाई क्या सबै रेडी हो निस्किने बेला भएन जाम पानी छोडेछ पानी खोलै खोल कति छ त गाइज रेडी हो मनभरि मुटुभरि यति धेरै मेमोरीहरू बोकेर दिमागभरि होइन हामी यहाँदेखि रिटर्न भयो चिसोले गर्दा अलिकति घाँटी खसखस गरिरहेको छ तर पनि केही छैन हल्का कुहिरहनु थालेको छ अहिले त
अब पछि भेटौँला एबिसी यात्रा रमाइलो भयो नि होइन भोपाल रमाइलो भयो ल बाटो सँगै जानुपर्छ है ल एबिसी यात्रा कस्तो भयो